नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अबको नेपालको राजनीतिले लिने दिशा कुन हो, संसदको विघटनसँगै सर्वोच्च अदालतले दिने फैसला कस्तो हुनेछ र खास गरी यो विषय किन पेचिलो बन्दै गइरहेको छ दिन प्रतिदिन भने कि प्रधान न्यायाधीश र प्रधान सेनापतिको बीचमा भएको भेटले एउटा अर्कै प्रकारको सङ्केत गरेको छ। चर्चामा आएको छ जग्गा सम्बन्धी विषय भनेर, तर यही बेलामा जुन बेलामा सर्वोच्च अदालतमा तातो बहस भइराखेको छ कि यो संसदको विघटनको बारेमा र सर्वोच्च अदालततर्फ सबैले अहिले नजर गाडेर हेरिरहेका छन् कि यसले फैसला के गर्दछ भनेर, त्यस्तो बेलामा भएको यो भेटले के अर्थ दिन्छ, यसको सङ्केत के हो, यो एउटा बडा महत्त्वपूर्ण चर्चा गर्न योग्य विषय बनिराखेको छ। यही बिचमा अब सर्वोच्च अदालतले यदि संसदको विघटन गरिदियो भने चुनावको ढोका खुल्दछ, यदि उसले संसदको पुनर्स्थापना गरिदियो भने प्रधानमन्त्रीले भनेको जस्तो पुनः विग्रहको वातावरण सिर्जना हुन्छ संसदभित्र। यी दुईटा कुराले हाम्रो राजनीति फेरि असरल बन्दैछ, चुनावतर्फ गए पनि पुनर्स्थापनातर्फ भन्ने सङ्केत त गरिसकेको छ। तर सुरक्षित बाटो चाहिँ के हो त? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ भरत दाहाल, तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अब पुरानो कुरा त धेरै भइसकेको छ, विघटन किन, के, कहाँ, थुप्रै कुराहरू। तर अब अदालतले पनि एउटा भर्डिक्ट दिने बेला जब आइसकेको छ नि, अब नजिक नजिक आएको छ भनेर भनिएको छ। यो नजिक नजिक आइराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अदालतले नेताहरूको भाषण आएको छ कि यदि संविधानकै धाराहरू हेरेर अदालतले फैसला गर्ने हो भने भन्दै उहाँहरू आफ्नो कुराहरू राख्नुहुन्छ, यसले पुनर्स्थापनतर्फ लैजान्छ कि विघटनतर्फ? तपाईँको मनले के भनिराखेको छ? अब यसमा मेरो बुझाइ कस्तो हो भन्छ भने, जस्तो कुनै पनि घटनालाई अब कुन एप्रोचबाट हेर्ने भन्ने कुरा हो, होइन? जस्तो कतिपय मान्छेहरू कानुनका चाहिँ धारा उपधारा अथवा चाहिँ नियमहरूलाई अगाडि राखेर बहस गरिरहेको म सुन्छु। तर मेरो बुझाइ के हो भन्छ भने, नेपालमा जे देखा परिरहेको छ त्यो एउटा राजनीतिबाट उत्प्रेरित भनौँ न, एउटा राजनीतिक रणनीति, राजनीतिक डिजाइनबाट यो घटना सबै अगाडि बढिरहेको छ। त्यसकारणले जब यो राजनीतिक रणनीति हो, मुख्य पाटो राजनीतिक पक्ष छ भनेपछि अब यसमा चाहिँ कानुनका अब तपाईँको बुँदा र संविधानको धाराले कुनै पनि अर्थ राख्दैन। जसरी चाहिँ तपाईँको 12 बुद्धे समझदारी गर्दाखेरि नेपालको संविधानले त अर्थ राखेन। 12 बुद्धे समझदारीपछि जो चाहिँ दलहरूको आन्दोलन भयो 61, 62, 63 त्यसले त संविधानको कुनै धारासँग सरोकार त राखेन। स्थिति त्यही हो अहिले। त्यसकारणले गर्दाखेरि अहिले यो कानुनी बहसको तुक मैले केही पनि देख्दैन। यो एउटा राजनीतिक रणनीति हो, विघटन पनि रणनीति हो, अर्को पक्ष पनि रणनीति हो। लडाइँ राजनीतिक हो भने यसको समाधान चाहिँ हामीले कानुनभित्र खोज्न सकिँदैन। त्यसकारणले मैले यो पुनर्स्थापना हुने मैले सम्भावना देख्दिनँ। विघटनै माने जे भएको छ त्यही सदर हुन्छ। किन भन्छ भने किन त्यो यो त एउटा योजनामा भएको छ, होइन? जस्तो त्यो केपी ओलीको आकांक्षा मात्रै होइन नि त। जस्तो यसको एउटा पृष्ठभूमि छ, जस्तो अहिलेको सिस्टम जो छ यो सिस्टमको तपाईँको ब्याकग्राउन्ड जोडिएको छ, पृष्ठभूमि जोडिएको छ, अथवा यसमा ती विश्वका सबै घटनाक्रमहरूले असर गरिरहेका छन्। नेपालभित्रको पनि जो डेभलपमेन्ट अगाडि बढिरहेछ त्यसको असर परिरहेको छ। अब यो समग्र पाटोबाट हेर्ने हो भने मैले बुझेको के हो भन्छ भने यो कोर्स करेक्सनकै चाहिँ तपाईँको लक्षण हो, होइन? यो 63 सालपछि हामीले जे देखिरहेका छौँ यसको विघटनकै चाहिँ एउटा सिलसिला हो। त्यो कारणले पनि अब यो पुनर्स्थापित भएर फेरि सुचारू हुने सम्भावना चाहिँ मैले देख्दिनँ। यहाँनिर तपाईँले अघि जुन भन्नुभयो नि कि यो चाहिँ राजनीतिक लडाइँ नै हो यो भनेर, होइन? र लामो तयारीपछि यो चिज भएको छ, यसमा संलग्न पात्रहरू चाहिँ को? अब यसलाई मैले अलिकति बहुआयामिक कोणबाट हेर्ने गरेको छु। पहिलो कुरा यो के हो भन्छ भने यसमा 2-3टा चिजलाई अलिकति ध्यान दिनुपर्छ। जस्तो सबभन्दा सङ्कीर्ण अथवा सानो रूपबाट हेर्दाखेरि यो केपी ओलीको आफ्नो चाहिँ व्यक्तिगत चाहिँ तपाईँको झुकावको कुरो पनि यसमा जोडिएको छ। किन केपी ओलीको हिजो 62-63 सालतिरदेखिकै सबै चाहिँ हेर्ने हो भने उनी न संहिताको पक्षधर हुन्, न उनी त्यो आन्दोलनको पक्षधर हुन्, र एउटा परिस्थितिले आइसकेपछि यसमा सहभागी भएर आए त्यो छुट्टै कुरा हो।
तर अब यो कमजोर हुँदै जाने क्रममा उनका चाहिँ जो चाहिँ भावना अथवा सोचाइ अवधारणा थिए तिनी चाहिँ पुनर्जागृत हुँदै आए, तिनी बलवान हुँदै आए होइन। अब तिनलाई प्रस्तुत गर्न सकिने चाहिँ वातावरण बन्दै आयो, एउटा त्यसले काम गरेको छ। अब दोस्रो मैले के बुझ्छु भन्छ भने त्योभन्दा महत्त्वपूर्ण कुरो यो अहिले जे चाहिँ लादिएको छ यसको चाहिँ नेपालमा कुनै जग छैन, ग्राउन्ड छैन। तपाईँ हामी सबैलाई थाहा छ 12 बुद्धे समझदारीपछि र त्योभन्दा अगाडि होइन माओवादीलाई अगाडि राखेर 10 वर्षसम्म यत्रो हिंसा मचाएर चाहिँ तपाईँको उनको एजेन्डा बनाएर चाहिँ थोपरिएको चिज हो यो बाहिरबाट। त्यस कारणले यसको ग्राउन्ड छैन होइन। कि यसको ग्राउन्ड छैन भन्ने कुरो यसको असक्षमताले देखायो होइन। कहाँ भन्छ भने अब 2 तिहाई बहुमतको झन्डै चाहिँ सरकार बनेको छ, एउटा पार्टीले बहुमत ल्याएको छ। अब यिनले भनेअनुसार 7 सालदेखि माग्दै आएको संविधान सभाले चाहिँ संविधान बनाएको छ। अनि यिनले सधैँभरिको शत्रु देखेको चाहिँ राज संस्था पनि बाहिर निस्किएको छ भनेपछि अब केले रोक्यो त? देश विकास गर्न स्थिरता ल्याउने केले रोक्यो त भन्दाखेरि रोकेको व्यक्तिले होइन, यिनले जे बोक्यो त्यो नै खराब होइन। जुन सिस्टम बोके अथवा त्यो पनि सिस्टम पनि कस्तो भन्छ भने तपाईँको अर्काको मिसनमा यसको ग्राउन्ड थिएन र त्यो चाहिँ टक्रायो। नेपाली जनजीवन, नेपाली परिवेश, नेपाली राष्ट्रियतासँग त्यो टक्रायो, त्यसले काम गर्न सकेन। किन यहाँ के हुन्छ भने बाहिरबाट आएको चिज त के हुन्छ भने त्यो चिजले बाहिरकै मिसनमा काम गर्ने हो, बाहिरबाट आएको चिजले बाहिरकै मिसनमा काम गर्ने हो र त्यो र हाम्रो नेसनल इन्ट्रेस्ट भन्छौँ नि राष्ट्रिय हित, यो दुईजाको टक्राउ भयो र यो सङ्कटग्रस्त हुँदै गयो। दोस्रो फ्याक्टर यो हो यसको जग छैन, नेपाली जनमत यसको पक्षमा छैन। र तेस्रो चिज के हो भन्छ भने मैले धेरै जोड दिने गरेको छु त्यसलाई, नेपालको भूराजनीतिक सङ्कट हामीभित्रको कारणले आएको सङ्कट होइन। यो होला समस्या हाम्रा पनि छन्, त्यसमा जोडिएका होलान्, तर यो मूलभूत रूपमा अन्तर्राष्ट्रिय शक्तिहरूका बिचको जो चाहिँ शक्ति सङ्घर्ष हो त्यो शक्ति सङ्घर्षलाई नेपालको भूराजनीतिबाट कार्यान्वयन गर्ने रणनीतिले उत्पन्न गरेको सङ्कट हो नेपालको होइन। अथवा नेपाललाई त्यो प्रयोगशाला बनाउने रणनीतिबाट आएको सङ्कट हो। अब नेपाललाई यस्तो बनाउन धेरै घटनाहरू भए, धेरै हत्याकाण्ड भए, माओवादी युद्धहरू भए आदि इत्यादि, त्यतातिर नजाउँ, लामो छ। तर अहिले पछिल्लो परिस्थितिमा के हुन्छ भने नेपाललाई एउटा रणनीतिमा अगाडि बढाउनुको निम्ति जति खेल खेलिए यहाँसम्म आए, अब ती शक्तिहरू अहिले चाहिँ ग्लोबल चाहिँ तपाईँको सङ्घर्षमा, विश्वव्यापी सङ्घर्षमा र यो ध्रुवीकरणमा धेरै कमजोर हुँदै गए होइन। जस्तो इन्डो पश्चिमा शक्ति भनौँ, मेरो भाषामा इन्डो पश्चिमा शक्ति अन्तर्राष्ट्रिय चाहिँ खेलमा पनि कमजोर हुँदै गए होइन। जस्तो अमेरिकनहरू, युरोपियनहरू, अब नयाँ शक्तिहरू जस्तो हाम्रो यो सङ्कट माओवादी युद्ध सुरु हुँदादेखिका जुन खेलाडीहरू उनी कमजोर हुँदै गए, अर्को शक्तिको चाहिँ उदय भयो। जस्तो चिनियाहरू उदाए, रसियनहरू उदाए, जस्तो अहिले टर्कीको यत्रो चर्चा भइरहेछ, इरानको चर्चा भइरहेछ। माने अपोजिट शक्ति जो चाहिँ पावरमा आयो नि विश्वव्यापी रूपमा, त्यसले चाहिँ तपाईँको नेपालभित्र खेल्ने जो अर्को अन्तर्राष्ट्रिय फ्याक्टर थियो नि त्यो कमजोर हुँदै गयो, त्यो कमजोर हुँदै गयो। तर अघि तपाईँ भन्नुहुन्छ नि यो कोर्स करेक्सनको दिशातर्फ गइरहेको छ र अब जाने त्यही नै हो, किनभने यो अहिलेका एजेन्डाहरूको यो बेसलेस छ, यसले जमिन टेकेको छैन भनेर। सँगै यो विदेशीले बोकाइदिएको एजेन्डा पनि, त उनीहरू आफैले बोकाएको एजेन्डालाई उनीहरू आफैले खोलामा किन फाल्छन्? होइन यस्तो हो, उनले जस्तो उनको दुईवटा कुरा हुन्छ। एउटा कुरा त तपाईँले भने जस्तो आफूले बोकाएको चिजलाई सकेसम्म उनले खोलामा नफ्याल्ने हो, फ्याँक्दैनन् नै। तर मैले अन्तिममा तपाईँले भन्दै थिएँ नि, स्थिति कस्तो आयो भन्छ भने अब विश्वको चाहिँ पावर सङ्घर्षमा होइन, पावर स्ट्रगलमा चाहिँ उनीहरू कमजोर हुँदै गए, जसले नेपाललाई यहाँ यस्तो अवस्थामा ल्यायो। त्यस कारणले गर्दाखेरि अब त्यो असर नेपालभित्र कमजोर हुँदै जाँदाखेरि अब उनले ल्याएको सिस्टम चाहिँ तपाईँको दुर्घटनामा सङ्कटमा फस्दै गयो, जोगाउन नसक्ने भयो, थ्याक्न नसक्ने भयो। क्या यसले थ्याक्न सकिरहेको छैन, अन्तर्राष्ट्रिय चाहिँ प्रेसरलाई पनि यसले थ्याक्न सकिरहेको छैन। जो पछिल्लो समयमा जो पावर ब्यालेन्स बनाएको छ विश्वमा त्यसको दबाब पनि यसले थ्याक्न सकिरहेको छैन। नेपालभित्र पनि यसको ग्राउन्ड छैन र सत्तामा अहिले यस्तो पात्र छन् जो चाहिँ यसप्रति पुरै चाहिँ तपाईँको समर्पित छैनन्, पहिलेदेखि समर्पित छैनन्। अब यो तिनटै कारणले यो चाहिँ तपाईँको सङ्कटमा फस्यो अहिले होइन, सङ्कटमा फस्यो। र तपाईँले भनेको कुरो अर्को कहाँ जोडिन्छ भन्छ भने जस्तो यसलाई जोगाउन नसकिने भएपछि गर्ने के त होइन, यसलाई जोगाउन नसकिने भएपछि गर्ने के त? एकछिन भने इन्डो पश्चिमा शक्तिले चाहिँ यो सिस्टम ल्यायो, थोपर्यो। अब
अब राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनले यसलाई जोगाउनै नसक्ने भएपछि गर्ने के त भन्दाखेरि उनले पनि विकल्प खोज्ने भए। उनले त विकल्प खोज्ने भए। त्यस कारणले उनीहरूको अहिलेको प्रयत्न भएको नयाँ समीकरणको खोजी मैले यो धेरै पटक उठाएको छु बाहिर। त्यो नयाँ समीकरण भनेको के हो भन्छ भने जस्तो एउटा अभ्यास उनले हेरे अरे एमसिसी होइन, जस्तो एमसिसी यत्रो चाहिँ विश्वमा एकल वर्चस्व भएको, अमेरिकाले यत्रो शक्ति लगाउँदाखेरि एमसिसी नेपालमा पास हुन सकेन। एउटा साह्रै राम्रो उदाहरण। र इन्डियनहरूले बारम्बार के भनिरहेछन् अहिले पछिल्लो पटक भन्छ भने यो चाहिँ 62 सालपछि हामीले जे भूमिका खेल्यौँ नि नेपालमा, यसले हामी चाहिँ एकदम किनारमा पुग्यौँ। नेपालको आन्तरिक मामिलाबाट एकदम किनारमा हामी तेस्रो पावरको रूपमा खुम्चिन पुग्यौँ, हामीले धेरै गुमायौँ भनेर उनीहरू खुलेआम भनिरहेछन्। श्यामशरणहरूले, एचडी मुनिहरूले खुलेआम भनिरहेछन् र त्यो यथार्थ हो। किन भन्छ भने यहाँको भूराजनीतिभित्र चिनिया र अमेरिकनहरू फ्रन्टमा आए, एकदम अगाडि आए, इन्डियनहरू एकदमै ओझेलमा परे यो पछिल्लो अवस्थामा। अब यो महसुस त दुवै पक्षले गरेका छ। त्यस कारण उनको प्रयत्न के हो भन्छ भने नयाँ समीकरणको खोजी। त्यो भनेको दलहरूभित्र नयाँ समीकरण। किन प्रत्येक दल यिनको उद्देश्यको निम्ति चाहिँ गत्यावरोध भए। जस्तो एमसिसी चाहिँ तपाईँको यो सत्ताधारी दलबाट त निकास त पाएन एमसिसीले होइन, अथवा इन्डियनको अर्को एजेन्डा होला, कुनै पनि दलबाट सर्वसम्मत निकास त नपाउने भयो। त्यस कारणले दल पनि चाहिँ घाँडो भयो, सिस्टम पनि घाँडो भयो। त्यस कारणले यो कसरी फुकाउने भन्ने उनको जोड हो है। त्यस कारणले तपाईँले अघि नै भने जस्तो उनले ल्याएकै सिस्टमले काम नगर्ने भएपछि उनले नयाँ समीकरण खोज्छन्। अब त्यसको निम्ति सबै दल तोड्नुपर्छ उनलाई र राज्य प्रणाली पनि विघटन गरिकन जस्तो अर्को दिशातिर लानु पर्ने आवश्यकता हुन्छ। सबै दल तोड्ने भनेको जस्तो एमाले माओवादीभित्र, काङ्ग्रेसभित्र, राप्रपाभित्र, मधेसवादीभित्र इन्डियन फ्याक्टरहरू सबैलाई यिनलाई टुक्रा टुक्रा पारेर तोडेर इन्डियनहरूले इन्डियन फ्याक्टर एक ठाउँमा जम्मा गर्ने कोसिस गर्ने भयो, एउटा समीकरण। अमेरिकन फ्याक्टरले त्यही कोसिस गर्ने भयो, युरोपियन फ्याक्टरले त्यही कोसिस गर्ने भयो। अब यिनीहरूभित्र विभाजन त्यो कारणले आइरहेछ। उनीहरूले नयाँ समीकरण खोजिरहेछन् किन पुरानो समीकरणबाट उनको काम नहुने भयो। त्यस कारणले यो कारणले पनि अब दलहरूको विग्रह र विघटन अबको मुख्य विशेषता हो। यो कोर्सबाट प्रत्येक दल गुज्रन्छ। यो मात्रै होइन कि काङ्ग्रेस अहिले जति विग्रह भएको छ दलभित्र योभन्दा बढ्ता हुन्छ, बढी हुन्छ। विभाजन पनि होइन, विभाजन पनि हुन्छ, मुठभेड पनि हुन्छ, हिंसा पनि हुन्छ। त्यस कारणले अबको चरण जस्तो यो अहिले तपाईँले एउटा कुरा गर्दै हुनुहुन्थ्यो, म यसैमा कन्टिन्यू गरिहाल्छु। अघिको एउटा कुरामा चाहिँ जस्तो यो फोर फ्रन्टमा चाहिँ जस्तो अमेरिकनहरू आए, चाइनिजहरू आए, इन्डियनहरू चाहिँ तेस्रो नम्बरमा अथवा किनारामा पऱ्यो अघि जुन तपाईँ भन्दै हुनुहुन्थ्यो। तर संसदको विघटनपछि चाइनिजहरूको एउटा विशेष टोली नै आयो, प्रधानमन्त्रीसँग भेटघाट गर्यो र उनीहरूले आफ्नो चाहना पनि प्रकट रूपमै राखे कि तिमीहरू सकबार मिल भनेर। बरु प्रधानमन्त्रीलाई राखेको अथवा सुझाव दिएको भनेर खबरहरू आए कि बरु तपाईँले सरकार छाड्नुपर्छ भने छाड्नुहोस्, तर पार्टी चाहिँ जोगाउनुहोस् भनेर उनीहरूले सुझावको रूपमा। तर उनीहरूले त्यो भनेको सूचना र तपाईँले अहिले भन्दै गरेको सूचना चाहिँ अलिकति फरक पऱ्यो। जस्तो चाइनिजहरू फोर फ्रन्टमै आएको हो भने त उनीहरू प्रभावशाली हुनुपर्ने, उनीहरूले यहाँ भएको विग्रहलाई जोगाउन सक्नुपर्ने, कम्युनिस्ट पार्टीलाई टुट्नबाट जोगाउन सक्नुपर्ने, त्यो त भएन नि त फेरि। होइन, त्यो भएर जस्तो तपाईँले भने जस्तो एउटा चिनियाहरूको मलाई कस्तो लाग्छ, मैले कस्तो बुझ्छु भन्छ भने कुनै पार्टीप्रति लगाव भन्दा पनि नेपालमा स्थिर सरकार उनको एउटै मात्र चाहना देखिन्छ, जोसुकैको होस्। उनको काङ्ग्रेस अब तथाकथित कम्युनिस्ट अथवा चाहिँ अर्को भन्ने छैन, नेपाल स्थिर होस् र पटक पटक सरकार परिवर्तन हुने यो खेल चाहिँ नहोस्। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि समस्या पार्छ भन्ने उनको सधैँभरि छ। त्यो कोणबाट चाहिँ उनीहरूले त्यो अब जस्तो ओलीको सरकार विघटन नहोस् अथवा चाहिँ त्यो पार्टी नफुटोस् भन्ने चाहना राख्नु स्वाभाविक हो होइन। उनले त्यो प्रयत्न गरेको पनि देख्यो, एक दुईपल्ट यिनलाई भेटघाट गरे पनि देख्यो। तर यससँग जोडिएको अर्को पाटो के हो भन्छ भने जस्तो यो चाहिँ टोटल राजनीतिमा अब चिनिया, रसियन अथवा चाहिँ यो गैर पश्चिमा पक्षको स्थिति विश्वव्यापी मजबुत हुँदै गएको भए पनि अब उनको प्रभाव त मरिसकेका त होइन। जस्तो इन्डो पश्चिमाहरूको प्रभाव त मरिसकेका त होइन। जस्तो भन्नुहोस् न, तपाईँको बाबुराम प्रचण्ड जस्ता मान्छेलाई चाहिँ 10 वर्ष पालेर चाहिँ यत्रो युद्ध गराएका छन्, अथवा सबै पार्टीतिर चाहिँ उनले मान्छे किनेका छन् होइन। त्यो पावर ब्यालेन्सको प्रेसरले चाहिँ उनीहरू कमजोर हुँदै जाने एउटा कुरो भयो। तर उनले समर्थन गरेका जो तत्त्वहरू छन् त्यो तत्त्वहरू त जीवित छ। त्यस कारण उनले त त्यसलाई प्रयोग गर्ने भए
होइन अधिकतम प्रयोग त गर्ने भयो नि। मैले अघि नै भने नि उनीहरूले नयाँ समीकरण खोज्दैछन् भनेर म यही कारणले भनेको। अब यो बिचमा के भयो भन्छ भने त्यसो भएदेखि विघटन संसदको विघटन चाहिँ केवल प्रधानमन्त्री केपी ओलीको कारणले होइन केपी ओलीको होइन। मैले बुझेको के हो भन्छ भने केपी ओलीले अध्यादेश लगेर संसद विघटन नगरेको भए केपी ओलीको सरकार ढल्थ्यो। अविश्वास प्रस्ताव त उनले लगिसकेका थिए होइन। जस्तो प्रचण्ड माधव नेपालहरूले अविश्वास प्रस्ताव त लगिसकेका थिए। त्यो खेल त अगाडि बढिसकेका थियो र अब त्यो खेल धेरै पहिलेदेखि अभ्यास भइरहेको थियो। त्यो एकाएक उनले चाहिँ संसद सचिवालयमा लगेपछि मात्रै ओलीले विघटन गरे भन्ने कुरो होइन, गृह कार्य भइरहेको थियो। विघटनमा प्रधानमन्त्री ओलीको मात्रै हात छ कि यसमा तपाईँले जुन बाह्य पक्ष होइन ओलीको मात्रै त हुँदैन। मलाई लाग्छ ओलीको क्षमताले विघटन पनि हुँदैन मैले बुझेको होइन। त्यसमा पनि नेपालको भू राजनीतिलाई यदि कसैले राम्ररी हेर्छ भने यहाँभित्र कुनै चाहिँ नेपालभित्रको विशुद्ध तपाईँको एकल पात्रले अथवा चाहिँ कुनै अन्तर्राष्ट्रिय चाहिँ जो ऊ छ नि परिवेश यसबाट मुक्त रहेर यहाँ कुनै घटना घट्छ कसैले कदम चाल्छ भन्ने कुरो मैले कल्पनै गर्दिनँ। त्यस कारणले गर्दाखेरि ओलीको कदमप्रति पनि अन्तर्राष्ट्रिय परिवेश जोडिएको छ र चाहिँ जो माधव नेपालहरूले अविश्वास प्रस्ताव दर्ता गरे त्यो पनि अन्तर्राष्ट्रिय मुभ हो। अब यो टक्राउ भयो क्या। यो टक्राउ भइसकेपछि त्यसमा यसलाई पनि क्लियर गरौँ। केपी ओलीले संसदको विघटनमा अन्तर्राष्ट्रिय पक्ष को जोडिएको छ? उनको विघटनलाई हात दिने साथ दिने पुट दिने चाहिँ को? अब म ठ्याक्कै अब त्यो नामै किटेर म त्यसरी त अब अहिले नगरौँ। तर मलाई के लाग्छ भन्छ भने सम्भवतः नेपाल यो जस्तो उनले अविश्वास प्रस्ताव लगेर जुन अस्थिरता पैदा गर्न खोजे प्रचण्डहरूले संसद सचिवालयमा जो अस्थिरता जस्तो पार्टी तोड्ने संसद पनि ह्याङ पार्लिमेन्ट बनाउने र फेरि चाहिँ 6 महिनामा सरकार फेरि राख्ने एउटा कोर्समा चाहिँ जो अगाडि बढे त्यो नहोस् भन्ने चाहने मान्छेहरूको सहानुभूति ओलीतिर रहेको हुनुपर्छ मैले त्यस्तो बुझ्छु। त्यसमा यसरी प्रश्न गरौँ त त्यसपछि प्रचण्डजीहरूलाई चाहिँ साथ दिने को त जो यसमा पनि अन्तर्राष्ट्रिय पक्ष जोडिएको छ तपाईँले? होइन त्यसमा त इन्डियनहरू हुन्, एकदम क्लियर छ इन्डियनहरू हुन्। अब विशेष गरिकन हिजो जसले 12 बुधे समझदारी गरायो यसमा कुनै शङ्का छैन। बाहिर चर्चा के छ भने विघटनमा पनि इन्डियनहरूको साथ छ, उनीहरूकै डिजाइनमा यो होइन यस्तो छ। मैले भने नि त्यस कारण यो राजनीतिक भू राजनीतिक यो जटिलतालाई एकदम चाहिँ सूत्रीय रूपमा सरल रूपमा हेर्न हुँदैन होइन, एकदमै जटिल छ। जस्तो इन्डियनहरूको पक्षमा के देख्छु भन्छ भने हिजो 12 बुधे गराउने जो पक्ष थियो त्यो प्रचण्ड माधव नेपालको साथमा छ। अहिले जो सत्तामा छ त्यो चाहिँ केपी ओलीको कदमप्रति मौन छ अथवा अघोषित सहानुभूति छ, अघोषित समर्थन छ। त्यसरी भन्दाखेरि इन्डियाको पनि दुईटा लबी हो, एकदम कांग्रेस आएको लबी हो। अब साउथ ब्लक र भन्छौँ नि हामीले त्यो चाहिँ प्रचण्डहरूतिर देखिन्छ, उनको अभिव्यक्ति पनि त्यही देखिन्छ, केपीको विरुद्धमा बोलि पनि रहेछन्। तर सत्ता पक्ष पुरै मौन छ। मौनको अर्थ के हो भन्छ भने विरोध छैन होइन। इन्डिया पनि त्यहाँ विभाजित छ। अब यही अनुसार अन्तर्राष्ट्रिय चाहिँ जस्तो त्योभन्दा बाहिरको युरोप अमेरिकाकोतिर पनि त्यो आफ्नो रणनीति त हुन्छ, उनीहरूको पनि सबैको फरक त्यो छ। तर मैले अब यो चाहिँ जस्तो ओलीको विघटनसँग जोडिएका अरू केही पाटाहरू पनि हुनुपर्छ। जस्तो राज संस्थाको कुरा छ होइन, जस्तो यो सबै दुर्घटना भयो भने चाहिँ हुन्छ के होइन। अब जो भ्याकुम खडा हुन्छ नि त्यसपछि हुन्छ के। अब त्यसपछिको जस्तो एउटा छलफल एउटा बहसको एउटा पात्र चाहिँ अब जस्तो राजा नै चाहिँ राज संस्थाकै कुरा आइरहेछ। अब त्यससँग पनि अन्तर्राष्ट्रिय चाहिँ एउटा परिवेश जोडिएको होला। त्यस कारणले यति बेला मैले के देख्छु भन्छ भने इन्डियाको सत्ता पक्ष आफ्नै छिमेक नीति अथवा आफ्नै समस्याको कारणले अथवा टोटल नेपालको परिवेशमा चाहिँ एउटा चाहिँ दृष्टिकोण बनाउनु पर्ने कारणले र अब चिनियाहरूको चाहिँ तपाईँको सोच नेपालमा चाहिँ अस्थिरता आउनु हुँदैन यो भन्ने कोणबाट यो विघटनमा चाहिँ चिनियाहरूको भूमिका के हो संसदको विघटनमा? होइन जस्तो उनीहरूले तपाईँले भन्नुभयो नि उनले पार्टी नफोड सरकार पनि अब नढाल मिलेर जाऊ भन्ने सुझाव दिए, यताउति गरी सबै गरे। तर नहुने भएपछि मेरो अनुमान के लाग्छ भन्छ भने अब अहिले चाहिँ यो प्रचण्डहरूको प्रस्तावले नेपाललाई पुरै अस्थिरताको दिशातिर जाग्नुभन्दा अलिकति स्थिर जस्तोसुकै भए पनि एउटा स्थिर सरकारै बन्नुपर्छ भन्ने उनको सोच जब बारम्बार देखा परिरहेछ, उनले त्यही भनिरहेछन् भने मलाई लाग्छ, मेरो अनुमान हो है, अब केपी ओलीको कदमतिरै उनको सहानुभूति हुनुपर्छ। मैले त्यस्तो बुझ्छु। किन भन्छ भने अब त्यो भयो भने त कमसेकम भोलि जे होला
भोलि सङ्कटकाल लागे पनि अथवा चाहिँ राष्ट्रपति शासन लागे पनि होइन एउटा शक्तिको वरिपरि त देश त अगाडि बढ्न सक्ने भयो नि। जस्तो यो तपाईँले यो दुईटा शब्द जुन अहिले प्रयोग गर्नुभयो नि, सङ्कटकाल लागे पनि राष्ट्रपति शासन लागे पनि भनेर, यदि अघिको तपाईँको शब्दको सहारा लिएँ मैले कि अहिलेको परिस्थिति हेर्दाखेरि यो संविधानको अन्तर्गत रहेर त्यसका धारा उपधारा यहाँका प्रचलनहरू हेरेर फैसलाहरू हुने सम्भावना कम छ, त्योभन्दा बाहिर जान्छ र विघटनमै जान्छ भन्ने, त्यसो हो भने त चुनाव हुनु पर्यो वैशाखमा, जुन सरकारले घोषणा गरेको छ त्यसले फ्रेस म्यान्डेट ल्याउँछ, संसद ल्याउँछ, सरकार बन्छ, त्यता पो जान्छ होला नि त। किन फेरि राष्ट्रपति शासन र सङ्कटकालको इङ्गित? होइन, मैले सुरुमा भने नि यो होइन, यो राजनीतिक स्टेप हो, मैले त्यसरी बुझ्छु। किन भन्छ भने यो कानुनी कुरा होइन। चुनाव त्यो बेला हुन्थ्यो जब यो कानुनी समस्या हुन्थ्यो होइन। चुनाव त कानुनी समस्या भइदिएको भए चुनाव हुने हो। यसको मतलब चुनाव गर्नको लागि यो चिज गरिएकै होइन? होइन, चुनाव त हुँदैन, चुनाव गर्नुको निम्ति भएको पनि होइन, तर विघटन गर्नुको निम्ति चुनाव त भन्नु पऱ्यो नि त। अरू कारणले विघटन गर्ने त ठाउँ छैन भन्नको लागि होइन, त्यो त मजबुरी हो। जस्तो चुनाव नगर्ने भएपछि विघटन के को निम्ति त? त्यो त भन्ने ठाउँ कहीँ पनि छैन। फेस सेभिङको लागि फेस सेभिङको होइन, परिषदले त्यही भन्छ। त्यो यो केपी ओलीको नियतको मैले कुरा गर्दैन, किन परिषदले के भन्छ भने चुनाव हुँदैन। केपी ओलीको नियत भन्दा पनि यो केपी ओलीको बसमा छैन भन्नु पर्यो। बसमा छैन, बस हो। केपी ओली चाहिँ जस्तो उनका भने उनका व्यक्तिगत झुकाव, रुचि र इन्टेन्सनहरू पनि यो परिवेशसँग जोडिए, त्यसले मलदल गर्यो, त्यो आफ्नो ठाउँमा छ होइन। तर केपी ओलीको त्यो भावनालाई मलदल केले गर्यो त भन्दाखेरि परिवेशले गर्यो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले गर्यो। त्यसैले मनमा जुन जो गणतन्त्र संघीयता त्यो प्रस्फुटित भयो, यो परिवेशले त्यसलाई जगायो, त्यसलाई उनले स्वीकार गरेका थिएनन् र अहिलेको परिवेशले मद्दत गर्यो, उनलाई बलियो बनायो। उनको मनोबल, उनको आकाङ्क्षा, इच्छालाई बलियो बनाएको मात्रै हो, त्यहाँ जोडियो। तर निर्णायक फ्याक्टर चाहिँ परिवेश हो, जो आन्तरिक बाह्य दुवै जोडिया छ। मैले भने जब यो कोर्स करेक्सनकै तपाईँको एउटा बाटो हो भने होइन, चुनाव हुन्छ कसरी त्यो सम्भावनै छैन। र संसद पुनर्स्थापना त मैले भने नि एउटा डिजाइनमा एउटा परिस्थितिको कारणले यो सबै घटना अघि बढिराखेका हुनाले त्यसले चाहिँ संसद पुनर्स्थापनाको अनुमति दिन्छ भन्ने चाहिँ मलाई विश्वास छैन। चुनाव यदि भएन भनेदेखि त यो सरकार पनि त रहेन नि। यो सरकारलाई म्यान्डेट भनेको त अब अधिकतम वैशाखसम्म हो नि त होइन? हो होइन, सरकार रहने र नरहने भएन। जस्तो उनीहरूकै बिचमा पनि के हो भन्छ भने जस्तो अब संसद एकछिन भने काल्पनिक कुरा, संसद पुनर्स्थापना हुने भने केपी ओली र उनको विचारसँग मिल्दाजुल्दा जति चिज छन् उनको अन्तिम विसर्जन हो अब होइन। त्यो त उनीहरू पनि बुझ्छन् नि। अब नहुने भनेको अर्काको विसर्जन हो, तत्कालै अब यो सर्वोच्चको फैसलाको लगत्तै सर्वोच्चले यदि चाहिँ अहिलेको सरकारको सिफारिसलाई सदर गरिदियो भनेदेखि चाहिँ अहिलेका जुन राजनीतिक एजेन्डाहरू छन् ती चेट हुन्छन्। राजनीतिक मात्र होइन, त्यो बोक्नेहरू सबै चट हुन्छन्। त्यो बोक्ने भनेको मूल बोक्ने मान्छे त प्रचण्ड भयो होइन। हेर्नुहोस्, मुख्य पात्र यस्तो हो कि यो देशको अभिशाप, यो देशको सबभन्दा ठुलो शत्रु भनेको बाबुराम र प्रचण्डै हुन्। जति कुरा गरे पनि होइन, होला सबै दलाल बिकेका छन्, त्यसमा चाहिँ कसैलाई चोख्याउनु पर्ने स्थिति मैले देख्दिनँ। केपी ओलीलाई पनि चाहिँ दुधले नुहाउनु पर्ने आवश्यकता मैले देख्दिनँ। तर प्रचण्ड र चाहिँ तपाईँको बाबुराम यस्ता चाहिँ तपाईँको अपराधिक पात्रहरू हुन् जो देश विरोधी मिसनमा चाहिँ एउटा सुनिश्चित मिसनमा चाहिँ अगाडि उठाइएको छ होइन। 52 सालको युद्ध त यिनलाई अगाडि राखेर, यिनलाई हातमा लिएर, यिनलाई अगाडि राखेर 17,000 मान्छे मारेको छ यहाँ। र त्यो मात्रै होइन, अहिले चाहिँ देशलाई खलबल्याउने जति पनि एजेन्डा, जति पनि मुद्दा हामी देखिरहेका छौँ नि होइन, त्यो अगाडि बढाउने र यिनी मुद्दामा आएपछि हामी चाहिँ सहकारी गर्छौँ, होइन भने हामी युद्ध जारी राख्छौँ भनेर संसदवादीलाई धम्काउने र विदेशी लगाएर, इन्डियन सारसित लगाएर माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने हो भने उनको एजेन्डा मान्नै पर्छ भने यिनलाई प्रेसर दिएको छ एमाले काङ्ग्रेसलाई। अनि चाहिँ माओवादीको त्रास देखाइकन उनलाई बारबन्दीमा सही गरिरहेको छ। ती पात्र त प्रचण्ड बाबुराम हुन् नि। त्यस कारणले अहिलेको सिस्टमको मूल वाहक भनेको प्रचण्ड बाबुरामै हुन्। कोर्स करेक्सन हुँदाखेरि सबैभन्दा बढी असर पर्ने पनि यिनीहरूलाई हो। एकदम सबैभन्दा बढी असर पर्ने यिनलाई हो। होला यसका पछाडि मामुली खालका अरू पात्र पनि छन्, जस्तो काङ्ग्रेसमा होलान्, तर तिनी पछि बनाइएका मान्छे हुन्। तर ठिक छ, ती पात्रहरूको बारेमा तपाईँको आफ्नो रिजर्भेसन रह्यो, तपाईँले आफ्नो कुरा भनि नै हाल्नुभयो। तर एक थरी मानिसहरू त त्यो नै अग्रगमन हो, त्यो नै क्रान्ति हो पनि त भनिरहेका छन् नि त, भनेका छन्। त्यसैको आधारमा 72 सालको होइन, बिल्कुल त्यो मिसनसँग जो पछाडि सबै जोड्ने नि, जस्तो अब एनजिओले पालेका मान्छेहरू, अब कुटनीतिक नियोगले पालेका मान्छेहरू, दूतावासले पालेका मान्छेहरू, त्यो त हामी 61-62 मा देख्यौँ त होइन। नागरिक आन्दोलनको नाममा धेरै अनुहारहरू देखे, अहिले पनि देखा परिरहेछन्।
देश यस्तो हुँदाखेरि उनीहरू कहाँ थिए आजसम्म? त्यसो भएदेखि यो उपलब्धि, यो संविधान जोगिने ठाउँ तपाईँले अब देखिराख्नु भएको छैन? होइन, मैले सम्भावनै देख्दिनँ। किन भन्छ भने होइन, अब यो चाहिँ जस्तो माने संसद पुनर्स्थापना हुने र यो अगाडि बढाउने प्रयास गर्ने भनेको अब ठुलो रक्तपात निम्त्याउने हो नेपालमा। मैले अरू केही पनि देख्दैन। किन हुन्छ भने यसको विकल्पमा अब बिस्तारै बिस्तारै मान्छे लड्ने एउटा मनोविज्ञान बनिसकेको छ नेपालमा। होइन, त्यो एउटा ठोस शक्तिको रूपमा चाहिँ एउटा चाहिँ के अरे संश्लेषित हुन अलिकति टाइम लागेको हो। मैले भने जब जनमतै छैन भनेपछि यो चिजलाई लाद्न खोज्ने हो भने एउटा ठुलो हिंसा फेरि नेपालमा सुरु हुन्छ। होइन, विघटनतर्फ गयो भने चाहिँ हिंसा हुँदैन? विघटनतर्फ जात हुन्छ त्यो कमजोर हिंसा हुन्छ। त्यो त्यहाँनिर मैले भने नि तिनी पतनशील सुन्नुहोस् है, कमजोर चाहिँ कसरी नहुने भयो भने वैशाखमा निर्वाचन नहुने भयो। वैशाखमा निर्वाचन नभएपछि यो सरकारको बहिर्गमनको प्रश्न उठ्ने भयो। बहिर्गमनको लागि यी अहिले जो सडकमा छन् ती एकजुट हुने भए, संयुक्त मोर्चाहरू बन्ने भए, आन्दोलनले एउटा एकाकार हुने भयो। समस्या त झन् द्वन्द्वकालीन यस्तो नै त्यसको निम्ति यस्तो तपाईँले भने ठिकै हो। यसको निम्ति चाहिँ जस्तो विघटन चाहिँ सदर भयो अथवा यो सिस्टम कोल्याप्सतिर गयो भने कोही जनता यसको विरुद्धमा चाहिँ तपाईँको आउँदैन। यो मतलब यो सिस्टमको रक्षाको लागि पुनर्स्थापना भन्दा कोही पनि आउँदैन। मैले भने नि यसमा चाहिँ प्रतिरोध भने मुठभेड गर्ने को हुन् भन्छ भने जसलाई यो मिसनमा प्रयोग गरिएको थियो होइन, तिनी मान्छे बाहेक कोही पनि हुन्न। त हामीले देख्यौँ त 7 गतेबाट तेस्रो जनआन्दोलन भन्ने घुर्की देखाएको होइनन्? ल तेस्रो जनआन्दोलन, यिनको तेस्रो जनआन्दोलन माइतीघर मण्डलाभन्दा बाहिर निस्कँदैन। अब चाहे नागरिक अगुवा भउनु यी चाहिँ जासुसहरू, चाहे नागरिक आन्दोलनको चाहिँ भजाउनु खोज्नु, यिनको अनुहार त सबै देखिसकेको छ नि। चाहे चाहिँ तपाईँ यसलाई अग्रगमन भनेर यसलाई संरक्षण गर्ने कुरा गरौँ, यिनको पक्षमा चाहिँ तपाईँको मिसनमा चले। मैले भने नि तपाईँको विदेशीले विभिन्न आफ्नो च्यानलबाट चलाएका मान्छे बाहेक कोही मानवाधिकार भन्लान्, कोही चाहिँ के अरे लोकतन्त्र भन्लान्, कसरी नागरिक अधिकार भन्लान्, जेसुकै भनौँ, तिनी बाहेक चाहिँ कोही पनि मान्छे छैन। यहाँ जनमत आउँदैन। अहिले हामी देखिरहेछौँ त ठ्याक्कै पार्टीमा प्रतिबद्ध र उनका वरिपरि बसेर चाहिँ लुटमजाका खाएका त्यो कार्यकर्ताको पङ्क्ति बाहेक सर्वसाधारण कुन मान्छे आयो? यिनको विरोध प्रदर्शनमा कति आयो? यहाँ हामीले काठमाडौँमा चाहिँ तपाईँको के अरे यो तराईबाट ल्याएका, यहाँ त पहाडी मुलका मान्छे पनि नपाउने भयो यिनले। किन यो त धेरै सचेत छ। अब त्यही शक्तिले चाहिँ तपाईँको पैसा दिँदै चाहिँ त्यही तराईको विचारो सोझो मान्छेलाई ल्याएर देखाइरहेछ। यहाँ होइन, प्रचण्डहरूले त्यही ल्याइरहेछ, ओलीले त्यही ल्याएछ, काङ्ग्रेसले त्यही ल्याउँछ, फोरमले त्यही मान्छे ल्याउँछ। होइन, दिनको 1000-1500 दियो एउटो मान्छेलाई चाहिँ तपाईँको 4वटा ग्याङले प्रयोग गरिरहेछ भने कति दिन जान्छ यो आन्दोलन? यसरी कति दिन जान्छ? भनेपछि विघटन भयो भनेदेखि आन्दोलनले आकार लिँदैन? होइन, सम्भावनै छैन। तर चुनाव त हुँदैन नि त। फेरि चुनाव हुँदैन। चुनाव नभएपछि त्यहाँनिर अर्को एउटा सम्भावनाको कुरा, यो चाहिँ सम्भावनाको कुरा अलिक बढी नै काल्पनिक पनि लाग्न सक्ला कतिपयलाई, कि द्वन्द्व बढ्छ। कम्तीमा पार्टीसँग आबद्ध भएका मान्छे त 2-4 जना त आउलान्, 2-4 हजार त आउलान्। त द्वन्द्व बढ्छ। द्वन्द्व बढेपछि सङ्कटकालको कुरा, अघि तपाईँ राष्ट्रपति शासनको कुरा गर्दै हुनुहुन्थ्यो, यो चिजमा जान सक्छ भन्नेहरू पनि त होइन, जान सक्छ। होइन, मैले त्यसको विकल्पै देख्दिनँ मेरो तर्फबाट है। जस्तो तपाईँको के हुन्छ भने यो सर्वोच्चको फैसलापछि एक चरण द्वन्द्वमा जान्छ र एउटा चरण अब नेपालको के हो भन्छ भने मान्छेले चाहिँ अनुमान गरे भन्दा अलिकति बढी धमिलो, अझै बढी धमिलो, अलिकति बढी द्वन्द्वग्रस्त हुन्छ। होइन, जस्तो यिनीहरूले पनि जो पुनर्स्थापना भनिरहेछन् यिनीहरूले आफ्नो अन्तिम शक्ति त प्रयोग त गर्छन्, किन यिनको पनि अन्तिम विसर्जन हो। अब त्यो कोणबाट अलिकति द्वन्द्व हुन्छ, सङ्कटकाल लाग्छ। अब सङ्कटकाल लाग्ने भने मेरो बुझाइमा के हो भन्छ भने अब त्यो पावर चाहिँ अथवा शान्ति सुरक्षा अमन चयनको त्यो जिम्मा सेनाको हातमा जाने भने हो। होइन, सेनाको हातमा जाने भनेको सङ्कटकाल लाग्ने भनेको अब त्यसपछि कति प्रतिरोध जान्छ? त्यसपछि त्यति मात्र होइन, उनको विरोध मात्रै त हुँदैन नि त। जस्तो उनका पनि समस्या छन्, विभिन्न मुद्दाहरू छन्, केसहरू छन्, तिनी खुल्लान फैलिरहन्, सारा चिज होला। त्यो मुद्दा भनेको मतलब चाहिँ जेलसम्मको बास हुन सक्छ? होइन, हुन्छ, त्यो सम्भावना हुन्छ। किन मुठभेड भयो भने त्यो सम्भावना अगाडि बढ्छ। जस्तो द्वन्द्व जति चर्कँदै जान्छ हो कि एकअर्कासँग बदला लिने चाहिँ प्रक्रिया त अगाडि बढ्छ। जस्तो प्रचण्डको दराजमा जति फाइलहरू एकदम ती फाइलहरू फटाफट खुल्छन्। किन यो लडाइँ नै खोल्ने भयो? त्यसले सोझो असर प्रचण्डलाई, माधव नेपाललाई अथवा अर्कोलाई त्यसलाई गर्छ नगर्ने कुरै हुँदैन। मैले भने मतलब त्यो लेभलमा प्रतिशोध पुग्न सक्छ? होइन, प्रतिशोध त्यो लेभलमा पुग्न सक्छ। होइन, त्यो परिस्थिति त्यो लैजान्छ। जस्तो मैले भने नि अब यो कोर्सलाई मैले कसरी बुझेको भन्छ भने जस्तो यो
जब एउटा सिङ्गो चाहिँ राजनीतिक कोर्सकै यो अवसानको चाहिँ चरण जब सुरु भयो भनेपछि त्यो त चाहिँ जीवन मरणको वारपारको लडाइँ सुरु भयो। त्यस कारणले गर्दाखेरि अब किन भन्छ भने आफ्नो अस्तित्व राख्नुको निम्ति आफ्नो विरोधी पक्षको अस्तित्व त मेटाउनु पर्यो। त्यो त केपी ओलीले पनि गर्ने हुन्। किन चाहिँ अब अर्को पक्ष मेटेन भने त ओली पनि रहन्न, अथवा ओली मेटेन भने अर्को पक्ष रहन्न। तर त्यहाँनिर एउटा हडल्स देखिन्छ नि, जस्तो चाहिँ अस्ति चर्चा चल्यो कि प्रदेशसभा विघटनको, त्योभन्दा अगाडि प्रदेश नै विघटनको चर्चा चल्यो र कतिपय मानिसहरूले भने कि अब प्रधानमन्त्रीको कदम त्यही हो कि अब प्रदेश विघटन हुन्छ। उहाँ लगभग त्यो ठाउँमा पुगिसक्नु भएको थियो। यहाँ हामीसँग कुरा गर्ने नागरिक अधिकार कर्मीहरू, अभियन्ताहरू, नेताहरू के भन्नुहुन्छ, हाम्रो अभियानले, हाम्रो आन्दोलनले त्यो रोकियो, अब प्रधानमन्त्री थप कदम चाल्न सक्ने ठाउँमा उहाँ हुनुहुन्न, उहाँको बसमा छैन, उहाँ त्यति क्षमता राख्नुहुन्न भनेर गर्व गरिरहेका छन् नि, होइन? त्यति बेला त प्रतिशोध दिन सक्ने, सङ्कटकाल ल्याउन सक्ने, राष्ट्रपति शासन ल्याउन सक्ने त्यो ठाउँमा उहाँ कसरी पुर्याउन सक्नुहुन्छ? होइन, यस्तो अब नागरिक अगुवाहरू कले भने बेग्लै कुरो हो। अब उनको कति दम छ, उनको कति विश्वसनीयता छ, तिनी को हुन् त्यो सबैले दुनियाँ बुझे। त्यस कारण तिनको विरोधको कारणले केही पनि रोकिँदैन। अब मैले बुझेको के हो भन्छ भने जस्तो उहाँले सङ्कटकाल लगाउन अथवा प्रदेश खारेज गर्न अथवा जे होला त्यसको निम्ति त एउटा निमित्त कारण त देखिनु पर्यो नि त। उहाँ चाहिँ रोकिने त्यो कारणले हो, केपी ओली रोकिने होइन। जस्तो त्यो स्टेप चाल्नको निम्ति त केही वातावरण त बन्नु पर्यो, एउटा जबरजस्त कारण चाहियो, जबरजस्त कारण चाहियो, देखाउने निमित्त कारण चाहियो होइन। कारण त भित्रभित्र चाहिँ त्यो विकसित भइरहेछ, परिपक्व भइरहेछ। मैले पनि त्यो कारण त कोर्स गरिसकेको कारण हो मूलभूत रूपमा। त्यसको जगै छैन भनेपछि त्यो अगाडि बढ्छ। तर बाहिर देखिने बेला के कारण देखिने, मैले भने नि जस्तो एउटा मुठभेड, अशान्ति, झडप अथवा चाहिँ सर्वोच्चको फैसलापछि कुनै परिदृश्य आउला, अब त्यो निमित्त कारणले त्यो दिशातिर धकेल्ने हो भनेपछि त्यो कारण एउटा चाहिँ सर्वोच्चको फैसला हुन्छ भन्ने तपाईँलाई लाग्छ? सर्वोच्चको फैसलापछि एउटा स्पष्ट दिशातिर जान्छ। त्यसै कारण हो प्रधान न्यायाधीश र प्रधान सेनापतिको चाहिँ नि बिचको संवाद। अब संवाद भन्न चाहिँ सेनाले, अदालतले जग्गा सम्बन्धी विवरण भनेका छन्। त्यस कारणले गर्दाखेरि अब उनीहरूले अफिसियल अब औपचारिक रूपमा जे भनेका छन्, अब त्यो होइन त हामी कसरी भनौँ, होइन? तर मलाई लाग्छ मेरो आफ्नो अनुमानमा यस्तो सङ्गीन बेलामा अब सर्वोच्चले फैसला गर्ने बेलामा त्यो भेटघाटका पछाडि जग्गाको कुरो मात्रै नहुनुपर्छ, होइन? सङ्कटकाल लाग्यो भनेदेखि सेना प्रभावी हुन्छ, सेनाको हातमा जान्छ, पावर त सेनाको हातमा जान्छ, पावर सेनाको हातमा जान्छ। किनभने हामी सङ्कटकाल देखिसकेका छौँ, भोगिसकेका छौँ। सेनाकै सुरक्षा छाताभित्र सबै कुराहरू रहन्छन्। त प्रधान न्यायाधीश यसमा के जोडिनुहुन्छ? होइन, प्रधान न्यायाधीशले त निर्णय गर्ने हो, होइन? जस्तो कानुन संवैधानिक रूपमा जस्तो अब भने एउटा दिशातिर एउटा मोडतिर लग्ने त अदालतै भयो। अब होइन, कुन मोडतिर चाहिँ चाहे विघटन होस् चाहे एउटा मोडतिर लग्ने त न्यायालय नै भयो। अब त्यसपछि जोडिने चाहिँ त्यो दोस्रो फ्याक्टर भयो। जस्तो सेना, अब सङ्कटकाल लाग्यो, द्वन्द्व भयो, सङ्कटकाल लाग्यो भनेपछि त्यसमा सेना जोडिन आउँछ, दोस्रो फ्याक्टर भयो। तर मूलभूत चाहिँ तपाईँको यो पहलकदमी अब सर्वोच्चको निर्णयबाटै सुरु हुन्छ। यसमा चाहिँ एउटा अर्को मलाई इन्ट्रेस्टिङ लागेको एउटा फ्याक्टर अर्को के छ भने जस्तो अस्ति मात्रै झलनाथ खनाल भारतमा दिल्लीमा जानुभयो, उपचार गरेर आउनुभयो। ठिक छ, उहाँ बिरामी हुनुहुन्थ्यो होला, उपचार गर्नुभयो। भोलिपल्टै डाक्टर बाबुराम भट्टराई जानुभयो, अहिले पनि उपचार गराइराख्नु भएको छ। यो स्वास्थ्य उपचार मात्रै होला कि अरू केही होला तपाईँ? होइन, स्वास्थ्य उपचारको निम्ति कोही पनि जाँदैन। यसमा कसैले भ्रम पाल्नु हुँदैन। किन भन्छ भने इन्डियामा हुने स्वास्थ्य उपचार सबै काठमाडौँमा हुन्छ, होइन? इन्डियामा जे उपचार हुन्छ त्यो सबै काठमाडौँमा पनि उपलब्ध छ। तर यहाँ मान्छेलाई सामान्य चाहिँ केही भयो भने इन्डिया, थाइल्यान्ड, सिङ्गापुर भन्छन् नि, यिनी सबै विदेशीसँग मन्त्रणालय जाने मान्छेहरू हुन्, होइन? जस्तो केपी ओली चाहिँ पोहोर परार चाहिँ सिङ्गापुर गए, अर्को चाहिँ तपाईँको प्रचण्ड अस्ति चाहिँ श्रीमतीलाई लिएर भने बम्बईतिर गए। अब यिनी सबै के भन्छ, सबै राजनीतिक भेटघाट हुन्, होइन? जस्तो आफ्नो पङ्क्तिसँग जोडिएको जो अन्तर्राष्ट्रिय सेन्टर छ त्यससँग छलफल गर्ने, रणनीतिको विषयमा योजना बनाउने। अब न झलनाथको खनालको त्यो उपचार हो, न चाहिँ बाबुराम भट्टको उपचार हो, यिनी यही बेला बिरामी हुनुपर्छ, होइन? जब देशमा यस्तो परिस्थिति आउँछ नि जुन बेला, होइन? अघिल्लोपल्ट केपी ओलीपछि सिङ्गापुर कुन बेला लामो समय बस्दिए, होइन? जुन बेला महराकाण्ड घट्यो, होइन? त्यो महराकाण्ड घटाउने त्यो सम्पूर्ण होमवर्क त्यहाँ बन्यो, होइन? त्यो सबै अब अहिले चाहिँ यो स्थिति भएको बेला बाबुराम बिरामी पनि यही बेला हुन्छ, प्रचण्डको श्रीमती चाहिँ सिरियस पनि यही बेला हुन्छन्, अनि झलनाथ पनि बिरामी यही बेला हुन्छ। यिनलाई उपचार गर्न फेरि उहीँ जानुपर्छ,
होइन कस्ता मान्छेलाई भन्छ भने जो मान्छेलाई ठ्याक्कै इन्डियन ब्लक थिचोको साउथ ब्लक र रले चाहिँ त उक्साइरहेको छ नि अहिले होइन जस्तो इन्डियनहरूको इन्ट्रेस्ट त के हो भन्छ भने ह्याङ पार्लियामेन्ट बनाउने गठबन्धनको सरकारतिर धकेलिदिने होइन त्यसो भएपछि चाहिँ 6 महिनामा सरकार बदल्ने प्रलोभन दिने आफ्नो काम गराउने उनको त सधैँभरि खेल त्यही हो त्यो खेलको निम्ति जो मान्छे प्रयोग भइरहेछ नि अहिले तिनै मान्छे बिरामी भइरहेछ नि यति बेला होइन जस्तो झलनाथ खनाल अब चाहिँ बाबुराम भन्नुभयो है त्यो मात्र झलनाथ खनाल त फेरि साउथ ब्लकसँग रिलेटेड मान्छे होइन नि होइन तर यो लडाइँमा त जोड्ने नि त जस्तो अहिलेको लडाइँमा जस्तो संसद विघटन र पुनर्स्थापनाको लडाइँमा त जस्तो यिनको के हुन्छ भने त्यो ब्लक व्यक्तिगत रूपमा ब्लकसँग नजोड्ने पनि जस्तो राजनीतिक मिसनको हिसाबले जस्तो अहिलेको यो लडाइँमा एन्टी केपी ओली किता भनिसकेपछि एन्टी ओली जस्तो अब झलनाथ खनाल त त्यहाँ त मेजर पात्र होइन नि त जस्तो त्यो पङ्क्तिभित्र इन्डियनहरूले खासै प्रयोग गरेका मान्छे त माधव नेपाल र चाहिँ पुष्पकमल दाहाल हुन् बाहिरबाट बाबुरामहरू हुन् त झलनाथ त्यही छन् होइन त्यही किताबमा छन् त्यो केपीसँगको चाहिँ आन्तरिक लडाइँको कारणले उनी त्यो किताबमा परेका छन् भनेपछि यो केवल स्वास्थ्य उपचारको सिलसिला मात्रै हो भनेर तपाईँ मान्न तयार हुनु होइन मैले त्यो मान्दैन किन त्यो स्वास्थ्य त उपचार त यही छ नि काठमाडौँमै छ नि कि त यहाँ छैन भन्नु पर्यो उनीहरूले इन्डियनहरूले सक्यो भनेदेखि नेपालमा संसदको पुनर्स्थापना हुन्छ हङ पार्लियामेन्ट हुन्छ र सहमतिको मिलिजुली सरकार बन्छ र त्यो 6 महिनामा बन्ने भत्कने हुन्छ होइन उनले लग्न खोजेकै त्यही हो इन्डियनहरूले इन्डियाको चाहिँ जो विघटन चाहिँ कसले गराउन चाहे त होइन विघटन यस्तो हो जस्तो ह्याङ पार्लियामेन्टमा जाने नै भएपछि जस्तो मैले अघि नै भने अविश्वास प्रस्ताव त्यो तयारी त लामो समयदेखि गरिरहेको थिएँ अब केपी ओलीले विघटन गरेको दिन त अविश्वास प्रस्ताव लिएर पनि गएका थिए होइन भनेपछि तपाईँको अस्थिरतातिर त जाने त सुनिश्चित भयो अब त्यो दर्ता भएपछि त मतदान हुने भयो मतदान भएपछि ओलीको सरकार गिर्ने भयो त्यो त निश्चितै भयो नि अब पार्टी पनि फुट्ने भयो अब त्यसो भने यसमा अर्को एउटा पक्ष मलाई रोचक लागिरहेको छ तपाईँ त्यो कुनै तपाईँको विगत पनि त्योसँग जोडिएको हुनाले अलिकति थोरै जान्न चाहेको चाहिँ यो चाहिँ एउटा पक्ष भयो एउटा पक्षको कुरा भयो हामीले एक ढङ्गबाट अर्को पक्ष छ जो विप्लवजीहरू त उहाँहरू त भूमिगत राजनीति गरिराख्नु भएको थियो अचानक संवादको ढोका खुल्यो वार्ताप्रति हामी सकारात्मक छौँ भन्ने विप्लवजीको वक्तव्य पनि आयो प्रधानमन्त्रीले पनि हामीले वार्ता गर्न थालेको हुनाले मान्छेहरूको पेट पोल्न थाल्यो भनेर उहाँले पनि अभिव्यक्ति दिनुभयो यो चिज चाहिँ कसरी विकास भयो अथवा यो पनि नक्कली फेक विकास हो यो होइन यस्तो हो जस्तो मैले भने नि अब जस्तो अहिले यो पोलराइजेसन दुई किसिमले भइरहेछ ध्रुवीकरण नेपालभित्र एउटा चाहिँ तपाईँको यो 63 सालपछि स्थापित जो चिज छ नि यसको पक्षमा रहेका मान्छेहरूको एउटा शिविर बन्दैछ बिस्तारै होइन एउटा किताब बन्दैछ अर्को यसको अन्त्यको चाहिँ तपाईँको कुरा गर्नेहरूको अर्को किताब बन्छ यो सामान्यतः मोटामोटी रूपमा मोटो आकारमा देखिने ध्रुवीकरण हो अब यो ध्रुवीकरणभित्र विप्लवजीहरू पनि आउनुहुन्छ होइन उहाँहरू पनि त जस्तो चाहिँ यही सिस्टम अस्वीकार गरेर यो सिस्टम अस्वीकार गरिकन उहाँले छुट्टै पार्टी बनाएर एउटा सशस्त्र सङ्घर्ष गर्ने पनि घोषणा गरेर निस्किया मान्छे उहाँको किताब अहिले केपी ओलीको किताबमा पर्छ होइन केपी ओलीको नभनौँ केपी ओलीको जस्तो अब त्यसरी भन्दाखेरि चाहिँ तपाईँको मान्छेलाई अलिकति उगरे जस्तो हुन्छ जस्तो मेरै कुरा गर्नुहोस् मैले बारम्बार के भनेको छु भन्दाखेरि म केपी ओलीको कदमको म समर्थन पनि गर्दिनँ संसद पुनर्स्थापना त म कुरै गर्दिनँ होइन तर केपी ओलीको कदमको म विरोध गर्दिनँ मैले यति भनेको छु अब मलाई केपी ओलीको किताब भनेर म केपी ओलीको किताबमा त म त देखिन चाहन्न तर मेरो किताब के हुन्छ भने यो चाहिँ विदेशीले थोपरेको यो कोर्सको अन्त्य हुनुपर्छ विप्लवजीको लाइन पनि यो संविधान अस्वीकार गरेर उहाँहरू भूमिगत राजनीति गर्नुभयो त्यसले चाहिँ अब एउटा उस्तेरी ल्यायो यसमा अर्को पक्ष जोडिएको छ मोहन वैद्य आहुतिजी लगायतको पक्ष पनि जोडिएको छ जसको बिचमा उहाँहरूले एउटा रणनीतिक चाहिँ मोर्चा गठन गर्नुभएको छ होइन त हजुर त यो मोर्चा र केपी ओली अब लगभग नजिक पुग्छन् अब दुईवटा जस्तो अब मिहिन ढङ्गले सुन्नुहोस् है एजेन्डामा गएर कुरो गर्दाखेरि मिल्दैन होइन जस्तो मोहन वैद्यहरूको एउटा छ विप्लवहरूको अर्का छ ओलीको अर्को होला होइन अर्काको अर्को होला तर यसको जनरल बेस सामान्य चाहिँ जग के हो भन्छ भने यो अहिलेको कोर्सको अन्त्य यसको कमन पोइन्ट भने त्यो हो त्यस कारणले यो कोर्सको अन्त्य भयो भने भोलि चाहिँ अर्को प्रक्रियाको बिचमा यिनी सबैका बिचमा सहमति हुन्छ भने मलाई लाग्दैन होइन त्यो सहमति हुँदैन त्यहाँ अर्को तस्बिर देखिन्छ फेरि तर यो ध्रुवीकरण अहिले मात्रै के हो भन्छ भने 63 सालपछि स्थापित जो सिस्टम छ अथवा यो दलहरूको जो चाहिँ अधिनायकत्वमा जो चलेको छ यसको अन्त्य सबै चाहिँ उभिने एउटा कमन ग्राउन्ड हो त्यहाँनेरि विप्लवजी पनि उभिने कमन ग्राउन्ड त्यही हो वैद्यहरू पनि त्यही हो ओली पनि त्यही हो
अरू व्यक्तिहरू पनि त्यही हो, उभिने त्यही हो। भनेपछि कोर्स करेक्सनको दिशातर्फ जाँदाखेरि कमन ग्राउन्ड चाहिँ उहाँहरूको मिल्यो, त्यसपछिका राजनीतिक एजेन्डाहरू उहाँहरूका आफ्ना आफ्ना छँदै नै छन्। त्यहाँ जिगज्याग हुन्छ। मैले भने त्यसपछि एउटा चरण अझै धमिलो चरण आउँछ, मैले अघि नै भने नि होइन। त्यसपछि के हुन्छ त भन्ने चाहिँ अन्यल छ होइन। जस्तो यो चाहिँ विघटन सदर भयो भने अथवा मुठभेड भयो, सङ्कटका लाग्यो भने त्यसपछि के, त्यो त अन्यल छ। त्यस कारणले त्यो एउटा कोर्स चाहिँ अलिकति बढी जटिल हुन्छ। त्यसो भए विप्लवजीसँग अहिलेको संवाद मिल्छ, तपाईँ त्यस्तो देखिराख्नु भएको छ? मिल्न सक्छ बिस्तारै। अहिले सुरुमै त्यो नदेखिए पनि यो अलिकति जस्तो सर्वोच्चको फैसलापछि जस्तो एउटा वारपाटकी अवस्था त आइहाल्यो नि, त्यसपछि मलाई लाग्छ एउटा चाहिँ कमन ग्राउन्डको एउटा खोजीको प्रयास हुन्छ र एक ठाउँमा गएर कमसेकम एउटा चरण होला। त्यहाँभित्र चाहिँ अब भोलि सरकार बनाउने, सत्तामा लेनदेन, भागीदारका कुराहरू सारा चिज होलान्, कस्तो सरकार, कसको नेतृत्वमा आदि इत्यादि होलान्। त्यो कोषतिर जान्छ र अब त्यो बाटोमा जानुपर्छ भन्ने कुरामा सहमति हुन्छ मैले बुझेको। एउटा ब्ल्याक होलको तपाईँले कल्पना गर्नुभयो कि चुनावतर्फ गयो भने पनि चुनाव हुँदैन, एउटा विग्रह हुन्छ, सङ्कटकाल, राष्ट्रपति शासनसम्म हुनसक्छ भन्ने तपाईँको अधिकतम अनुमान रह्यो। तर त्यसलाई त त्यो एउटा पक्ष रह्यो, त्यसलाई रोक्ने अरू पक्षहरू, अरू ताकतहरू पनि त छन् नि त नेपालमा, भित्र पनि बाहिर पनि। माने उसलाई त्यो द्वन्द्वको वातावरणलाई रोक्न सक्ने ताकतहरू नेपालमा छैन र कङ्ग्रेस स्वयं छ? होइन, मैले त्यो सम्भावना देख्दिनँ। जस्तो पार्टीहरूको स्थिति अहिले के हो भन्छ भने कि जस्तो यो सङ्कट आउनुको एउटा कारण के हुन्छ भने अब हामी जो पार्टी भन्छौँ नि, कुनै पनि सङ्गठन शक्ति अहिले पार्टीको रूपमा छैन। माने विदेशीहरूको एउटा डिजाइन यो 62-63 भन्दा अगाडि एउटा डिजाइन के हो भन्छ भने माने नेपाललाई टोटल सिस्टमविहीन बनाइदिने र ग्याङमा परिणत गरिदिने उनको चाहिँ खतरनाक डिजाइन अगाडि बढ्यो। त्यो अनुसार चाहिँ सबै चिज भताभुङ्ग छ। मैले भने नि सेना बाहेक कुनै एउटा संस्था नेपालमा बाँकी रहेन जो चाहिँ विदेशीहरूको चाहिँ तपाईँको असरले गर्दाखेरि ग्याङमा परिणत भएन। जस्तो प्रहरीभित्र ग्याङ, प्रहरी एउटा संस्था जस्तो छैन अहिले, प्रहरीभित्र ग्याङ छ, मनपरी अब काम गरिरहेछ। जस्तो निजामतीतिर सबै ग्याङ, पार्टीका भातृ सङ्गठन मात्रै, दलहरूभित्र ग्याङ मात्रै छन्। पार्टीको छैन, ग्याङले मनपरी गर्छ, त्यहाँ पार्टी भन्ने कुरै छैन, न अनुशासन न नीतिको पालना केही पनि छैन। सबै ग्याङमा परिणत भइसक्या हुनाले अब काङ्ग्रेस पनि योबाट अछुतो छैन, बैठक बस्दैन होइन, एउटा एकातिर बोलिरहेछ, अर्कोतिर बोलिरहेछ, उल्टा बोलिरहेछ। यो अवस्थाबाट उठ्न सक्ने हालत काङ्ग्रेसको पनि छैन। त्यस कारणले गर्दाखेरि अब जे परिस्थिति बन्छ नि नेपालमा, त्यसलाई थेग्ने, मेन्टेन गर्ने अथवा त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुनै चाहिँ आन्तरिक फ्याक्टर नेपालमा बाँकी छ भन्ने मलाई लाग्दैन। त्यो सकिसकेको छ। त्यस कारणले गर्दाखेरि यही बिचमा चाहिँ त्यो नेताहरूको सुरक्षाको विषय सरकारले एउटा जुन प्रबन्ध गर्यो नि, त्यसको चाहिँ के रहस्य छ? अथवा त्यो एउटा कुनै फुटकर विषय हो? त्यो होइन, फुटकर त होइन, अब त्यहीसँग जोडिएको हो। अब त्यो होला कुनै स्तरमा अलिकति धम्काउने, तर्साउने कुरो पनि होला। अब मलाई त मेरो विचार भन्नुहुन्छ भने यस्ता अनावश्यक फाल्तु मान्छेहरूलाई यो सुरक्षा चाहिँ व्यवस्था दिने प्रचलन नै अति नै तल्लो स्तर हो। किन भन्छ भने यिनको हैकम भावनाले यिनले मनपरी गर्दै आएका छन्। होइन भने भुपुको नाममा यिनलाई चाहिँ पुलिस खटाउनु पर्ने कारण के, यत्रो जथामा पुलिस खटाउनु पर्ने कारण के? जनताको यो हकीकत छ, देशकै सुरक्षा भइरहेको छैन, यो सबै कटौती गर्नुपर्छ भन्ने मेरो आफ्नो कुरो त त्यो हो। तर अहिलेको जो स्टेप छ त्यो स्टेप चाहिँ तपाईँको यही जो द्वन्द्व चलिरहेछ नि, यी द्वन्द्वसँग यो सुरक्षाको केही साइनो सम्बन्ध? होइन, साइनो छ, साइनो त नहुने कुरो भएन। नत्र यति बेला नै किन झिक्नुपर्छ त? मतलब के थ्रेट गर्न खोजेको सरकारले? थ्रेट गर्न खोजेको, उनलाई अलिकति तर्साउन खोजेको पनि हो। किन तर्साउन खोजेको पनि हो र अर्को यथार्थ पनि के हो भन्छ भने मैले बुझेको यथार्थ के हो भन्छ भने जस्तो एउटालाई त गर्नु भएन नि त, गर्दाखेरि त धेरैलाई नीति बनाएर गर्नु पर्यो। मेरो बुझाइ पनि के हो भन्छ भने त्यो प्रचण्डको चाहिँ तपाईँको सुरक्षा पङ्क्ति चाहिँ अब जस्तो एउटा भूपू प्रधानमन्त्रीको नाताले दुई चारवटा राख्दै पनि बाँकी सबै झिक्दिनु भने प्रचण्ड चाहिँ गेटबाट बाहिर निस्किने स्थिति हुँदैन। डरले होइन, त्यो डरमा छन् नै उनी, उनले त्यो अपराध गरेका छन् होइन। यत्रो मान्छेको जिन्दगी बर्बाद पारेर होइन, सारा चाहिँ अवाञ्छित शक्तिहरूसँग मिलेर सत्ता, कुर्सी, स्वार्थको निम्ति लाखौँ मान्छेलाई सडकमा लगेर बर्बाद पारे, कहिले जीवन सके, कयौँ मान्छे खाडीमा छ, कयौँ चाहिँ उनी चाहेर पनि सर्लकको आम नागरिक तपाईँ हामी असम्भव। त्यो सुरक्षा पङ्क्ति भएन भने मैले भने नि प्रचण्ड आफ्नो घरको गेटबाट बाहिर निस्किने स्थिति हुँदैन। मैले बुझेको त्यो हो। त्यस्तो थ्रेट प्रधानमन्त्री
हुनुहुन्छ अहिले त केपी ओली, उहाँ केपी ओलीलाई त्यस्तो थ्रेट छ कि छैन? केपी ओलीलाई अहिले मैले त्यस्तो देख्दिनँ। होला थ्रेट निश्चित हुन्छ, जस्तो यो लडाइँ सुरु भइसकेपछि त पक्ष विपक्षमा सबै हुन्छन् होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय फ्याक्टर सबै हुन्छन्, तर ओलीलाई अहिले नै त्यस्तो थ्रेट छ भने चाहिँ मलाई ओलीलाई अरूलाई छ भने सबैभन्दा बढी खतरा चाहिँ प्रचण्डलाई छ, किनभने सबभन्दा बढी धोका उनीबाट पाएका छन्, सबभन्दा बढी धोका उनीबाट पाएका छन्, सबैभन्दा बर्बाद उनकै कारणले मान्छे भएका छन् यहाँ, त्यस कारणले उनीहरूबाटै सबभन्दा ठुलो थ्रेट छ उनलाई। उनको राजनीति कति जोखिमपूर्ण छ अहिले? उनको राजनीति त अब अन्त्य भयो भने बुझ्छु मेरो आफ्नो बुझाइमा। उनको राजनीतिक रूपमा जस्तो यो स्थिति भयो नि त, अब यो द्वन्द्व चर्किँदै गइसकेपछि त अब उनी झन् कमजोरी हुँदै जान्छन्, उनी झन् ठुलो चाहिँ तपाईँको घेरामा फस्दै जान्छन्। मैले अब त्यसको सिम्टम कहाँ देखिन्छ भन्छ भने उनको सकस, जस्तो अहिले सुरक्षाकर्मी अलिकति कटौती गर्ने कुरो गर्ने बित्तिकै उनले चाहिँ तपाईँको हिजोका पूर्व जनमुक्ति सेनाका होइन मान्छेहरू राख्ने भन्ने जो समाचार आइरहेको छ नि, त्यो त एउटा ठुलो भय र सन्तासको चाहिँ मनोविज्ञान न हो त्यो त। केपी ओलीको राजनीति चाहिँ सुरक्षित छ? होइन, छैन, उनको पनि देख्दिनँ मैले भने नि जस्तो पात्रहरू प्रयोग भए होइन, जस्तो एउटा पक्ष एउटा निम्ति प्रयोग भएला, मैले भने नि केपी ओली पनि परिवेशले प्रयोग हुन चाहिँ विवश बनाइएको पात्र हुन् होइन, उनका केही चाहिँ आकाङ्क्षा जुटिनु पुगे। मुख्य कुरा चाहिँ के हुन्छ भने परिवेश हो जो तयार भयो। अब यसले केपी ओलीको राजनीति सुरक्षित हुने अथवा केपी ओली चाहिँ अजम्बरी राजनीति बन्ने र अर्को पक्ष सकिने भन्ने हुँदैन। मैले भने नि मैले देखेको त के हुन्छ भने तपाईँ मिसनमा जो लागेका छन् यो पक्षका हुन् या हो, जब कोर्स करेक्सनकै तपाईँको यो सङ्कट हो, कोर्स करेक्सनकै कारणले यो सङ्कट आइरहेको छ र यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सारा चाहिँ तपाईँको सन्तुलनको चाहिँ प्रश्न जोडिएको छ भने अनि चाहिँ केपी ओली मजबुत हुने अर्को सकिने कुरा हुँदैन। तर मैले कहमा चाहिँ अब छिट्टैको अवसान हुन्छ, अलिकति पछिसम्म कोरन्छ भन्ने कुरा मात्रै हो हैन। अब यो द्वन्द्वको वातावरण अथवा यो जुन एउटा एउटा असमञ्जस्यपूर्ण अवस्था जुन निर्माण हुँदैछ भइराखेको छ, त्यहाँ कसैले त त्यो खाली ठाउँ त भ्याकुम त रहँदैन, खाली ठाउँ त कसैले त लिन्छ नि त होइन, त को आउँछ त त्यहाँनिर? होइन, यस्तो हो जस्तो हो त्यही हो। मैले एक चरण हामीले बुझ्ने के हुन्छ भने एक चरण अत्यन्तै अन्यल धमिलो अँध्यारो र अझै बढी अनिश्चितताको चरण आउँछ अब यो सर्वोच्चको निर्णयपछि है। त्यो मलाई लाग्छ त्यो अन्तिम चरण हो। अब यो अस्तव्यस्तता र अराजकताको त्यो अन्तिम चरण हो। अब त्यो अन्तिम चरणमा मैले भने नि अब बाहिर सत्तामा जुनसुकै मान्छे देखाइएलान् त्यो म यो भन्न सक्दिनँ होइन। जस्तो कोही स्वतन्त्र व्यक्तिको नाममा कोही अगाडि सारिएला अथवा केही गर्ला त्यो म भन्न सक्दिनँ। कोही त चाहिएला त प्रधानमन्त्री भन्ने केही त चाहिएला, कोही त चाहिएला, तर त्यो चाहिँ तपाईँको नाम मात्रकै हुन्छ र पावर सेनाकै हातमा जान्छ, अर्को कुनै विकल्प छैन। र 2-4 वर्ष चुनाव हुँदैन मैले देखेको। 2-4 वर्ष किन देशलाई स्थिर त बनाउनु पऱ्यो नि, स्थिरताको दिशामा त लैजानु पऱ्यो होइन। यही अराजकतामा चुनाव गर्ने कुरो त हुँदैन। पूर्व राजा हो एउटा मैले भन्दै थिएँ, पावर जान्छ चाहिँ सेनाको हातमा होइन। अब यो रोक्न सक्ने सम्भावना मैले देख्दिनँ र मैले यसलाई रोकिनुपर्छ भन्ने मैले कारण पनि देख्दिनँ अब यिनको यो हालत देख्दाखेरि। र दोस्रो चाहिँ तपाईँको जस्तो मैले भने नि अघि नै मैले प्रधानमन्त्रीको कुरा गरेँ नि, त्यस्तै कुनै राष्ट्र प्रमुखको रूपमा राज संस्थाको पुनर्बहालीको एउटा चाहिँ बाटो खुल्न सक्छ। किन भन्छ भने त्यो म के कारणले देख्छु भन्छ भने जस्तो मैले बारम्बार भन्छु नि एउटा राज्यको पावर सेन्टरको कुरा गर्छु नि। जस्तो अब यहाँबाट यिनको यो चाहिँ हातबाट केही पनि नचल्ने भएपछि जस्तो संविधान बनेर 2/3 बहुमत आएर पनि अब देश चल्दैन भने त यिनको हातबाट चल्दैन, कुरा त क्लियर भयो। त्यसपछि के त होइन, जस्तो यो तरलताबाट देशलाई जोगाउनुको निम्ति के त भने अब त्यो बाहिर अहिले बनाऊ शक्तिको रूपमा रहेको अर्थमा मात्रै है, शक्तिको रूपमा रहेको अर्थले अब त्यो ठाउँ अकुपाई गर्ने एउटा संस्था त्यो राज संस्थाभन्दा अर्को विकल्प मैले देख्दिनँ। किन अर्को चिज बनेको छैन। बनेको भए कुन बेटर भन्ने बहस पनि हुन सक्थ्यो होइन, बहस हुन सक्थ्यो। तर बनेको शक्ति अर्को नभएको हुनाले अब त्यो चाहिँ एउटा पावर सेन्टरको रूपमा राज संस्थाको पुनर्बहालीको सम्भावना एकदमै बढेको छ, एकदमै बढेको छ। र अब त्यो सम्भावना बढेको छ र त्यो यथार्थमा परिणत पनि हुनसक्छ। तर पनि तपाईँको पावर सेनाकै हातमा रहन्छ होइन। जस्तो मुख्य रूपमा देश स्थिर नहुँदासम्म देखिने पात्रहरू फरक हुन सक्ने भए फरक हुन सक्ने, तर भित्री खास चाहिँ हार्ड पावर चाहिँ उसकै हुन्छ। र अब त्यसको मैले विकल्प पनि देख्दैन। जस्तो सेनाले नचाहे पनि चाहे पनि
त अर्को शक्ति त एउटा त्यो परिवेश त वातावरण त तयार हुनु पऱ्यो नि। अब कुनै एउटा स्थायी इन्स्टिट्युसन त विकास त हुनु पऱ्यो। त्यो नहुँदासम्म सेनाभन्दा अर्कोले पावर एक्सर्साइज गर्ने सम्भावना हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। यस्तै विचारबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।